नमस्कार, सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम नमस्ते विशेषमा। निर्वाचन नजिकिएसँगै नमस्ते टेलिभिजनले जुन चितवनबाट उम्मेदवारी दिनुभएका अथवा नवलपुरबाट उम्मेदवारी दिनुभएका उम्मेदवारसँगको कुराकानीहरू प्रस्तुत गरिरहेको छ। यसै सन्दर्भमा आज पनि हामीले चितवन क्षेत्र नम्बर 2 क बाट प्रदेश सभाको उम्मेदवारी दिनुभएका एकजना विशेष व्यक्तित्वको साथमा नमस्ते विशेष लिएर आएका छौँ। तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म हुँ माया कडेल र मलाई यति बेला टेलिभिजनको एमसिआरबाट सहकर्मी प्रतिमा नेउपानेको साथ मिलिरहेको छ। आजको यस विशेष श्रृङ्खलामा विशेष व्यक्तित्वको रूपमा जुन पुराना दलहरूले केही गर्न सकेनन् अथवा नयाँ वैकल्पिक शक्ति चाहिन्छ अथवा वैकल्पिक विकासको लागि नयाँ अभियान भन्ने नाराका साथ जुन विवेकशील नयाँ पार्टी आएको छ, विवेकशील नयाँ पार्टी चितवन क्षेत्र नम्बर 2 क का प्रदेश सभाका उम्मेदवारसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीसँग जगदीश पन्त हुनुहुन्छ, उहाँसँग रहेर कुराकानी गर्नेछौँ। कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद मायाजी, र यहाँ हाम्रो नमस्ते टेलिभिजनहरू भन्ने सम्पूर्ण दर्शकहरूलाई मेरो विवेकशील साझा पार्टीको तर्फबाट नमस्कार गर्दछु। आराम हुनुहुन्छ? हजुर, आरामै। चुनाव कतिको लागेछ? घर त चुनाव राम्रो छ। हामी जहाँ जो हाम्रो दाजुभाइ आमा बुवाहरूले अझै चाहिँ हामीलाई चाहिँ बोलाउँदै हुनुहुन्छ, हामी जाँदैछौँ त्यहाँ चाहिँ, हामीले जहाँ चाहेका छौँ त्यहाँ अझै पुग्न सकेका छैनौँ, त्यहाँ जाँदै जाने एउटा चाहिँ प्रक्रियामै छौँ हामी चाहिँ। यो चुनावी घर दैलोमा जाँदाखेरि चाहिँ जनताबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ? जनता धेरै हामीप्रति सकारात्मक हुनुहुन्छ, जनताले पनि एउटा परिवर्तन चाहनुभएको छ होइन। अहिलेसम्म एउटा सपना मात्रै देखाइयो हामी जनतालाई। म यो अहिले यो मतलब अहिले यो जुन उम्मेदवार उठ्नुभन्दा पहिला म पनि एउटा जनतै भएर भोटरै भएर काम गरेर भोटै राखेको थिएँ, र त्यति बेला पनि हामीलाई पनि म पनि सपनामै एउटा सपनाको बगाउमा लागेर अगाडि बढेको थिएँ। अहिले किन भन्दा मैले बुझ्दै जाँदा आखिरमा हामी चाहिँ एउटा बहकाउमा अगाडि बढ्नु हुँदो रहेछ जस्तो मलाई लाग्यो। अहिले जनताहरूले धेरै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले धेरै परिवर्तन चाहनुभएको छ र धेरै सकारात्मक हुनुहुन्छ अहिले हामीप्रति चाहिँ। चुनावी यो जुन चुनावी प्रचार प्रसारको दौरानमा चाहिँ कहाँ कहाँ पुग्नु भयो? हामी अब मेरो क्षेत्र भन्नुपर्दा यो जुन चितवन क्षेत्र 2 क को हिसाब गर्दा यो वडा नम्बर 3 पर्छ भरतपुर महानगरपालिकाको, वडा नम्बर 1 हाम्रो इच्छा कामना गाउँपालिका, त्यस्तै 29 नम्बर अनि हाम्रो चाहिँ यो कालिका नगरपालिका यो पर्छ हाम्रो चाहिँ। हामी लगभग कालिका नगरपालिका 2-3 चोटि गइसकेका छौँ। हिजो पनि हामी कालिका नगरपालिका शक्तिखोरसम्म त्यहाँ गएका थियौँ। त्यहाँको सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरू एकदम सकारात्मकै हुनुहुन्छ, हामीलाई देखेपछि अझ उहाँमा एउटा उत्साह छप्पियो, अझै ओहो ल हामी चाहिँ हामी यसै पनि तराजुमै भोट हाल्ने भनेर ढुक्क परेर बसेका थियौँ। अझ हजुर आइदिएपछि त अझ हामी झन् उत्साहित भयौँ भन्ने अझ खुसी उहाँले प्रकट गर्नुभयो। यस्तै हामी धेरै ठाउँमा पुगिरहेका थियौँ, धेरै ठाउँबाट हामीलाई एउटा सकारात्मकै सन्देश र एकदम सानोबट्टि राम्रो मिलिरहेको छ चाहिँ। यो चितवन क्षेत्र नम्बर 2 कमा इच्छा कामना, त्यसपछि यो के भन्छ यो नारायणगढ क्षेत्र वार्ड नम्बर 3 एरिया वार्ड नम्बर 1 एरिया पर्छ। यो दुवै त यो दुवै क्षेत्र सुगम र दुर्गम क्षेत्र दुवै तपाईँको प्रदेशमा पर्छ। हजुर हजुर एकदम। यो विकासको लागि चाहिँ कस्ता कस्ता त्यहाँ चाहिँ के कुराहरू भयो भने चाहिँ अझ विकास हुनसक्छ अथवा बजार सुगम एरियालाई र दुर्गम एरियालाई चाहिँ समानुपातिक हिसाबले विकास गर्न चाहिँ के आवश्यक देख्नुभयो तपाईँ? यो सुगम र दुर्गममा कस्तो छ भने हामी अब यो बजारी इलाकामा बस्दा अलिकति घना बस्ती हुन्छ, बाटोघाटोको धेरै सजिलो विकास गर्न पनि सजिलो हुन्छ, त्यस्तो दुर्गम एरिया पहाडी इलाका हुन्छ त्यसमा एउटा विकासको चाहिँ बाटाघाटो पुर्याउन अलिकति गाह्रो हुन्छ। त्यो भएर हाम्रो पार्टीले र हामीले एउटा के अवधारणा ल्याएका छौँ भने यो दुर्गम जुन इलाकाहरूमा जस्तो इच्छा कामनाहरू भयो यता काउले कोराकोहरू माथि डाँडाको हुन्छ नि, अलिकति दुर्गम बस्तीहरूलाई हामीले चाहिँ एउटा एकीकृत बस्ती विस्तार गरेर त्यहीँ नै एउटा बजारको एउटा प्रबन्ध र त्यहीँ एउटा चाहिँ बजार जस्तो त्यहीँ बनाउने हामीले एउटा अवधारणा लिएर आएका छौँ। निकट भविष्यमै हामीले त्यो अवधारणा ल्याउँदैछौँ उहाँको लागि। र यो बजारको लागि अब के छ,
यहाँ अहिले चाहिँ के छ, साफसफाइको अलिकति गाह्रो छ बजारी इलाकामा। गाउँमा त अब साफसफाइ त त्यति, फोहोर व्यवस्थापनको लागि अलिकति यहाँ गाह्रो छ। त्यसमा पनि हाम्रो पार्टीले कस्तो छ भने, अहिले भर्खरै एउटा त्यो फोहोरलाई एउटा ऊर्जाको एउटा आम्दानीको स्रोत बनाउने एउटा अभियान पनि हामीले ल्याउँदैछौँ। त्यसको लागि अहिले अब यो चुनावपछि नै हामी जाँदैछौँ। त्यसमा चाहिँ एउटा त्यो फोहोरलाई व्यवस्थापन गरेर एउटा आम्दानीको स्रोत हुन्छ नि, मिनिमम पनि मोहरमा परिवर्तन गर्ने हामीले एउटा चाहिँ योजना ल्याउँदैछौँ बजार इलाकाहरूमा र गाउँमा पनि। अब यस्तो छ, अब चुनावमा हामी हुमिहालेको छौँ, जित्नु हार्नु त अब जनताले चाहनुभयो जित्न सकिन्छ। यदि नजिते पनि हामी चाहिँ जनता जनपक्ष काम गर्न फेरि गाउँ गाउँमा एउटा चेतना र एउटा जनचेतनामूलक कामहरू लिएर त्यहाँ चाहिँ विकासका प्रत्येक चाहिँ एउटा नक्साङ्कन गर्न हामी गाउँ गाउँ फेरि पनि पुग्दैछौँ। हामी चाहिँ त्यो चुनावी दौडानमा तपाईँ हिँडिरहनु भएको छ, समस्या चाहिँ कस्ता कस्ता देख्नुहुन्छ आफ्नो यो प्रदेश नम्बर कमा चाहिँ? अब यो समस्या अहिले त्यहाँ जहाँ जाँदा पनि रोजगारीकै समस्या छ। ल, हामीलाई रोजगारी नै चाहियो। अहिले चाहिँ कसैलाई हस्पिटलको उपचारको समस्या छ। अस्ति हामी यो कालिका नगरपालिकामा गइयो थियो, त्यहाँ एकजना दाजुले चाहिँ एकदम उपचार जाँदा हस्पिटल जाँदा यस्तो भयो, हामीलाई राम्रोसँग उपचार भएन, पैसा मात्रै सिद्धाउने, त्यहाँ पछि रोग जस्तोको तस्तै हुने, यो भयो यसलाई कसरी उ गर्ने भनेर उहाँले एउटा मुद्दा पनि एकदम चाहिँ दुःखी तरिकाले रुँदै भन्नुभएको थियो हामीलाई। अब यसको लागि हामी तलबाट कदम चाल्नु भन्दा नि अहिले हामीले यदि यो भोटलाई नै अलिकति सही ठाउँमा लगानी लगाएर र एउटा चाहिँ परिवर्तनकारी शक्तिलाई त्यो ठाउँमा यदि पुर्याउन सक्यौँ भने, माथिबाट व्यवस्था होइन, त्यो व्यवस्था चलाउने जो नेतृत्वलाई एउटा चाहिँ हामीले चाहिँ त्यही चेतना फैलाएर अलिकति चेतनामूलक तरिकाले हामीले त्यहीँबाट व्यवस्था सुधार्न सक्छौँ र तलैसम्म आउने हो। हामी तलबाट गराउँदैन, माथिबाटै परिवर्तन गर्दै आउने हो भन्ने हाम्रो सोचाइले हामी अगाडि बढेका छौँ होइन। अब अहिले भर्खरै हाम्रो चाहिँ आवश्यकताहरू रोजगारीको छ, कहीँ खानेपानीको छ, कहीँ बच्चा बच्ची पढाउन नसकेर दिक्कतमा छ, यिनै हामीले हल गर्दै जाने हो। यस्तै असुविधाहरू छन् हाम्रो क्षेत्रमा चाहिँ। यो समस्या समाधान गर्नको लागि तपाईँको योजना के छ? यो अहिले भर्खरै हामीले सपना जनताहरूलाई हामीले सपना बाँड्ने त्यो बाँडेका छैनौँ। पहिला हामीले के छ, अहिले देशमा व्यवस्था त परिवर्तन भयो सम्पूर्ण, अब पहिलाको जस्तो व्यवस्था नेपालमा अब छैन, हामी एकदम खुला राजनीतिमा छौँ, कुनै दिक्कत छैन। जब त्यहाँ जुन काम गर्ने नेताहरूको कार्यशैली हामीले अब परिवर्तन गर्नु पर्यो भन्ने हाम्रै त्यही मुद्दा हो। र अहिले जुन नयाँ ऊर्जावान जुन देश विदेश घुमेर आउनु भएको छ, जुन पढेका लेखा लेखेका पढेका युवाहरूले अलिकति अब चाहिँ केही जाँगरिलो तरिकाले नयाँ नयाँ भिजन ल्याएर यदि काम गरियो र पुराना जुन सोचाइहरू तिनलाई बदलियो भने नेपालमा परिवर्तन ल्याउने एकदम सम्भव छ। परिवर्तन आयो भने हामीले के भनेछौँ भने चाहिँ भ्रष्टाचार मुक्त राष्ट्र, जनताप्रति उत्तरदायी सरकार, त्यो भएपछि त्यहाँभित्र सबै लुकेको हुन्छ। भ्रष्टाचार भएन भने कुनै त्यहाँ गलत कार्य नै भएन। जनताको तपाईँको सम्पूर्ण जिम्मेवारी सरकारले लिइदियो भने जनतालाई अब कपाल फुलाउनु पर्ने अवस्था हुँदैन चाहिँ, किन भन्दा टेन्सन जनतालाई कम हुन्छ नि। जनताप्रति उत्तरदायी सरकार ल्याउनु पर्यो, यो हामीले अब हाम्रो एउटा धारणै यही छ, यही सोचाइले अगाडि बढेका छौँ। यदि जनताहरूले यहाँहरूले हाम्रो चाहिँ दाजुभाइ आमा बुवाहरूले एकचोटि बुझेर विवेकशील साझा पार्टीलाई अलिकति यो बेलामा, किन भन्दा अब यो नेपाल लोकतन्त्रमा मतदानै ठुलो हो। हामीले पहिला मतदान भनिन्थ्यो, अहिले मतदान भनिँदैन, अहिले मत लगानी भनिन्छ। यो लगानी ठुलो, लगानी सही ठाउँमा गरियो भने प्रतिफल मुनाफा पनि राम्रै आउँछ भन्ने म भन्छु यहाँलाई चाहिँ। योभन्दा पहिले जति पनि पार्टी आए, सरकार आए, त्यो सरकारहरू चाहिँ उत्तरदायी भएन र विकास भएन भन्न बज्न खोज्नुभएको हजुरले? त्यसमा कस्तो भइदियो भने, एउटा मैले यहाँलाई जोड्छु, सरकार आए कसरी आए भन्दा उहाँहरू अब निर्वाचन अहिले हामीले हेरिराखिएको छ, कुन तरिकाले निर्वाचन गरेर आयो, निर्वाचन प्रणाली कस्तो थियो त्यो बेलाको, निर्वाचनमा जाने करोडौँ करोड खर्च गर्ने, अब खर्च गरेर चन्दा उठाउने, अब विभिन्न गलत ठाउँबाट पैसा त आइहाल्छ होइन। अब त्यो गलत तरिकाले निर्वाचन जितेर गएपछि उहाँलाई चाहिँ, किन राम्रो नेता गए पनि त्यो गलत व्यक्तिले जसले पैसा लगानी गर्नुभएको हुन्छ उहाँलाई त्यो गलत मार्गमै डोराउनुहुन्छ जसरी पनि, त्यो भइदियो। अहिले नेपालको सरकार जुन अब सिद्धान्तको कुरा हामीले यदि गरिन्छ भने कुनै पनि पार्टीका सिद्धान्त नराम्रा चाहिँ छैनन्। जस्तो काङ्ग्रेसको बिपीको सिद्धान्तको कुरा गर्नुहोस्, एमालेको हाम्रो चाहिँ जुन पुष्पलाल मदन भण्डारी मोहन मनका सिद्धान्तहरू हेर्नु, सिद्धान्त अरू सबै पार्टीका सिद्धान्त नराम्रा छैनन्।
तर जो त्यहाँ जो काम गर्ने पात्रहरू भने उहाँले उहाँको गलत कार्य र एउटा जनतालाई कस्तो भने अलिकति जनता भन्ने हाम्रा चाहिँ भेडा बाख्रा हुन् कि भन्ने उहाँको सोचाइ के त्यो सोचाइ परिवर्तन नभएर नै अहिलेसम्म यो चाहिँ हामीले चाहिँ यो देशमा सरकार छ कि छैन भन्ने कुरो यहाँको जनतालाई अनुभूति भएकै छैन चाहिँ त्यो उहाँहरूको एउटा सोचाइमा परिवर्तन नभइदिएर हो अब चेतनाको कमी पनि हो अब उहाँहरू अलिकति पुरानो चाहिँ धेरै पहिलेको उसको पालाको हुनुहुन्छ उहाँ अहिले पनि त्यो पुरानै दिमाग हो अब नयाँ दिमाग चाहिँ नयाँ नयाँ अपडेट भएको दिमाग चाहिन्छ अब राजनीतिमा विश्व राजनीति उथलपुथल भइसकेको छ विश्व कहाँबाट कहाँ पुगिसक्यो हामी पुरानै तरिकाले पुरानै सोचाइले गयौँ भने हामी जनतालाई चाहिँ त्यो ठाउँमा पुर्याउन सक्दैनौँ जनतालाई विवेकशील साझा पार्टीले विकास गर्छ अथवा विवेकशील साझा पार्टीबाट उम्मेदवार हुनुभएका जगदीश पन्तले चाहिँ हाम्रो क्षेत्रमा विकास गर्नुहुन्छ भनेर कसरी विश्वस्त हुने जनता अब यसमा कस्तो छ भने हाम्रो पार्टीको जुन संयोजक रविन्द्र मिश्रबाटै म कुरा सुरु गर्छु उहाँले आफ्नो बिबिसीमा बेलायतमा राम्रो उहाँ सेवा सुविधा जागिर राम्ररी डलरकै तलब थियो त्यो छोडेर पनि देशलाई अब मैले केही दिन्छु भनेर आउनुभएको छ होइन अब त्यो 8-10 लाखको जागिर छोडेर विभिन्न सेवा सुविधा गर्दा उहाँको त 20-25-30 लाख त उहीँ आम्दानी हुन्थ्यो त्यो छोडेर यहाँ उहाँलाई चाहिँ गलत कार्य गर्न आउनुपर्ने कुनै हुनै थिएन चाहिँ एउटा देशको मायाले गर्दा यो देशलाई हामीले केही बनाउन सकिन्छ हामी बढियो भने हामी जस्ता बुझेका मान्छे हामी बाहिर बस्नाले देश चाहिँ पछाडि परेको भन्ने सोचाइ लिएर उहाँ आउनुभयो त्यस्तै अब मेरो पनि कुरा गर्नु त म पनि एउटा चाहिँ पेसाले व्यवसाय हुँ इलेक्ट्रोनिक व्यवसाय र अब म आफ्नै व्यवसायमा बस्दा पनि मलाई चाहिँ आफूलाई पुग्ने त्यहाँ छँदैछ तर के हुन्छ हामी जस्तो सबै बुझेको मान्छेहरू आफ्नै कोठरीमा रमाउँदै बस्यौँ भने यो देशको लागि एउटा देशलाई परिवर्तन ल्याउने कसले र हामी चुप्प लागेर बस्ने र यो पुरानै सोचाइ भएको नेताजीहरूलाई अगाडि बढाउने भएरै देश चाहिँ एकदम अगाडि जालाभन्दा पछाडि नै गइरहेछ विकास त अलिअलि भएको छ यदि हामी जस्तो ऊर्जावान अगाडि बढ्यौँ भने तपाईँको चाहिँ एउटा कछुवाको गतिमा होइन एउटा चाहिँ बुलेट ट्रेनको गतिमा विकासलाई अगाडि लान सकिन्छ भन्ने कुरो हामीले चाहिँ किन भन्दा हाम्रो पार्टीमा पनि त्यही रुलिङ छ त्यही सिद्धान्त छ कसरी हुन्छ आफू पहिला चाहिँ एक्टिभ भएरै लाग्नुपर्छ जनतालाई पनि चेतनामा चाहिँ जनताको चेतनामा नि वृद्धि गर्नुपर्छ भन्ने छ होइन मैले पनि त्यही हो किन जनतालाई एउटा चाहिँ समाजलाई केही दिनै आएको चाहिँ आफूको आफ्नो लागि त मसँग अब म एउटा व्यवसायी हो मेरो मलाई पुग्ने व्यवसायबाटै छ होइन अब त्यो व्यवसाय छोडेर समाजलाई केही दिन्छु भनेर आइसकेपछि एउटा मन मस्तिष्क र चित्त एकदम भित्रैबाट आइसकेपछि केही न केही समाजलाई दिन्छ त्यो व्यक्तिले चाहिँ यसरी बुझिदिनु पर्यो व्यवसायसँगै टोल विकास संस्थाको अध्यक्ष हजुर हजुर चाहिँ समाजमा छुट्टै किसिमको तपाईँलाई सामाजिक व्यक्तित्वको रूपमा चिनिएको छ तपाईँ चाहिँ यो राजनीतिमा आउने सोच कहाँबाट ल्याउनु त्यो यस्तो भइदियो अब म सुरुमा त व्यवसाय नै हो व्यवसाय हुँदाहुँदै अब एउटा आफ्नो घरको टोलमा यस्तो हेर्दा अरूले जुन त्यो पुरानै प्रक्रियाले त्यो काम गर्दै जाँदा मलाई त्यति चित्त बुझेन म कस्तो भने अलिकति देखेको कुरो मैले मनमा नराख्ने चाहिँ सहीलाई सही गलतलाई गलत मैले ठ्याक्कै भनिदिने पा उसको खालको मान्छे छु मैले कुरो गलत कुरो नलुकाउने मेरो बानी छ म अहिले सरदर संस्थामा भन्नुपर्दा चितवन कम्युनिकेसन व्यवसाय सङ्घको सचिव पनि हुँ म चाहिँ र आफ्नो अर्को सङ्घ संस्थाको कुरो गर्नु पर्दा यो हाम्रो शिवपोट टोल विकास संस्थाको अध्यक्ष पनि हो र सरदर म व्यवसायमै बसिराखेको थिएँ बस्दै गर्दा के भयो भने अब यो हाम्रो चाहिँ यो मोबाइल इलेक्ट्रोनिक व्यवसाय हो अहिले चाहिँ अब पत्रिका पढिराखिन्छ पढ्दै जाँदा विश्वका अरू दुनियाँका पत्रिका पढिन्छ पढ्दै जाँदा कस्तो हुन्छ भने वर्षमा 2-3 चोटि मात्रै भ्रष्टाचार भयो भने त्यहाँका पत्रिकामा लेख्छ हाम्रो देशको पत्रिकामा कहिले कुनै दिन चाहिँ खाली छैन कि भ्रष्टाचार नभएको कहिले उहाँ भ्रष्टाचार कहिले फलाना नेताले गर्यो कहिले यो भयो गलत मात्रै कुन प्रवृत्ति नै गलत कि त्यो हामीले अब सुन्न कति सुनेर बस्नु आफू पनि त्यो फिल्डमा लागेपछि अब उसले गरेन भन्दा नि आफू नै त्यहाँ लागेर के गर्न सकिन्छ कि भन्ने एउटा सोचाइ बनाएर चाहिँ बसिराख्दाखेरि विवेकशील पार्टी भन्ने एउटा चाहिँ गठन भयो त्यो पार्टी गठन हुँदा अनि मैले त्यसको बारेमा पनि बुझ्दै जाँदा मेरो सोचाइ र त्यो पार्टीको नीति निर्माण नीति म ठ्याक्कै मेल खायो त्यो खाँदा म त्यहीँ आबद्ध हुँदै जाँदा अहिले चाहिँ साथीहरूले एउटा उम्मेदवार पनि एउटा उम्मेदवारको रूपमा मलाई यहाँ पस्किनु भयो
र अब यदि जनताको चाहिँ यहाँहरूको चाहिँ अब हजुरहरूको पनि जनताहरूको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको सबैको यदि माया पाएँ भने गर्ने मौका पक्कै मैले गरेर देखाउने छु भन्छु म यहाँबाट चाहिँ काम गरेर देखाउँछु एकदम विश्वस्त बनाउँछु मैले चाहिँ तपाईँको यो गरेर देखाउँछु भन्नेसँगै जनताहरू विश्वस्त हुने आधार छ कि अब यस्तो छ आधार त हामीभन्दा पहिला जो जसले जितेर जानुभयो उहाँले पनि त उहाँ हामीले नै भोट दिया हो जो जितेर जानुभयो उहाँले पनि त हामीलाई चित्त बुझाउन सक्नु भएको छैन नि त अनि कस्तो हुन्छ र अलिकति पुरानो अलिकति ठुला पार्टीहरूले चाहिँ भर्खरै नयाँ आएको त्यो राजनीति राम्रोसँग नबुझिकिनै राजनीतिमा हामफाल्ने व्यक्तिहरू धेरै भए भन्ने किसिमका कुराहरू पनि बाहिर आउँछ नि तपाईँले त्यसलाई कसरी लिनुहुन्छ त्यो यस्तो हुन्छ राजनीति त उहाँहरूको चाहिँ एउटा हाउगुजी पनि देखाउने जनताको चाहिँ आँखामा त्यो आँखा छारो छर्ने कुरो पनि हो गर्नलाई राजनीतिमै लाग्नु पर्दैन काम गर्नलाई राजनीतिमै त्यस्तो हुँदैन हेर्छ राजनीति धेरै बुझेकोले उल्टा सुधा सिधा जानेको हुन्छ र जनतालाई गुमराहमा राख्छ जो चाहिँ सिधा राजनीतिमा आएको हुन्छ उसले जनताप्रति उत्तरदायी भएर सिधा काम गर्छ यो चाहिँ जे छ उसले ठेट मात्रै बोल्छ उसले घुमाउन फिराउन जान्दैन यो पनि एउटा चाहिँ जनताको लागि एकदम चाहिँ पोइन्टको विषय पनि मान्नुपर्छ यसलाई राजनीति धेरै जानेकोले खालि उल्टा र सिधा मात्रै जाने जनतालाई मात्रै घुमाउने सपना मात्रै देखाउने यता पुल बनाउँछु उता रकेट उडाउँछु मात्रै भन्नुहुन्छ राजनीति जानेकाले हामीले जे सक्छौँ त्यो मात्रै भन्छौँ जे सक्छौँ यो बाटो सक्छौँ सक्छौँ यो सक्दैनौँ सक्दैनौँ यसरी पछि बनाउँछ जे छ हामी सिधा कुरा गर्छौँ भने राजनीति धेरै जान्नेले उल्टा सिधा कुरा गरेर जनतालाई सपना बाँड्नुहुन्छ दुःख मात्रै दिनुहुन्छ हामीले दुःख दिने पक्षमा छैनौँ हामीले जनतालाई सुखै दिनेर एउटा परिवर्तनै ल्याउने पक्षमा अगाडि बढ्छौँ सिधा काम गर्ने चाहिँ यो विवेकशील साझा पार्टीलाई चाहिँ के छ भने यो विशेष गरेर सामाजिक सञ्जाल फेसबुकहरू अथवा सामाजिक सञ्जालमा चाहिँ एकदमै चर्चित पार्टीको रूपले चिनिन्छ सामाजिक सञ्जालमा चर्चित हुँदैमा अथवा जनताको गाउँघरसम्म पुग्न नसकेको हो कि सामाजिक सञ्जालमा जुन पढे लेखेको व्यक्तिहरूको बिचमा मात्रै छ विवेकशील पार्टी पढे लेखेको व्यक्तिको बिचमा मात्र सीमित भयो जुन सामाजिक सञ्जाल बाहेक त्यो नचलाउने व्यक्ति वृद्ध व्यक्ति बच्चाहरूमा चाहिँ विवेकशील अझ घुलमेल हुन सकेन साझा विवेकशील साझा पार्टी भन्ने छ नि तपाईँले यसलाई कसरी यसमा एउटा कुरो यहाँले कसरी बुझिदिनु पर्यो भने विवेकशील साझा पार्टी भनेको एउटा शिक्षित युवा वर्गकै पार्टी हो नेपालमा लगभग चाहिँ 98% युवाहरू पुरा शिक्षितै हुनुहुन्छ चाहिँ 1-2% अझै कम हुनुहुन्छ होला गाउँतिर होइन र अरू अरू सुन म भन्दैछु सुन्नुहोस् म भन्दैछु र अहिले चाहिँ तपाईँको वृद्ध मेरो आमा तपाईँको चाहिँ लगभग 65 वर्षको हुनुभयो उहाँले पनि फेसबुक चलाउनु जान्नुभएको छ अहिले किनभने नाट्य पल्ला चाहिँ सबैले सिकाइदिन्छ कि बाबु यो फेसबुकको फोटो हुन्छ सबै जान्नु भएको छ कि सोसल मिडिया भनेको नेपालमा यति राम्रो चाहिँ मार्केट छ कि गाउँ गाउँमा नपुगेको ठाउँमा जसको उहाँको छोराहरू भाइहरू छोरीहरू विदेशमा हुनुहुन्छ उहाँहरूले पनि पुऱ्याइदिनुहुन्छ आमा बुवा अब अहिले किनकि हामी जो विदेश जानुभएको छ एउटा प्रक्रिया सिस्टम नियम कानुन नीति भन्ने उहाँले जान्नुभएको छ देखेर आउनुभएको छ र यहाँ केसले गर्दा रोकेको यो देशलाई विकास हुन रोकेको केसले छ त भन्ने कुरो उहाँहरूले बुझ्नुभएको छ र विदेशमा हाम्रा दाजुभाइहरू जति उहाँ जानुभएको छ सबैको हामीलाई सद्भाव छ र उहाँले यहाँ अहिले चाहिँ फोन गर्दै आमा अहिले चाहिँ भोट चाहिँ तराजुलाई है बुवा अहिले भोट तराजुलाई हामी यही जिल्ला कार्यालयमा बस्छौँ र पनि कतिजना बुवा आमाहरू सिधै कार्यालयमा आउनुहुन्छ कि विदेशबाट छोरोले फोन गर्यो बाबु हामी हजुरहरूलाई भेट्न आएको हो यस्तो यस्तो भन्नु छोराले तराजुमै भोट हाल है भन्नेछ छोराले किनभने गाउँमा पुगिरहेछ कुरो चाहिँ अनि कहीँ नपुगेको ठाउँमा अहिले हामी पनि जाँदैछौँ हामीले पनि हुँदैछ जाँदैछौँ तपाईँहरू जस्तै मिडियाहरूले पनि पुऱ्याइदिनु भएको छ कुरोहरू यसको लागि हजुरहरूलाई पनि धन्यवाद दिन्छु म चाहिँ गाउँमा जाँदा चाहिँ कस्तो माहौल पाउनुहुन्छ गाउँमा जाँदा अझै 1-2 अझै कसैले अझै बुझ्नु भएको छैन हामी अझै बुझाउन पनि गएको छौँ त्यहाँ चाहिँ अनि हाम्रा चाहिँ साथीहरू पनि त्यहाँ गाउँ गाउँमा पुग्नु भएको छ बुझाउँदै हुनुहुन्छ र यो चुनावी माहौलसम्म धेरैले लगभग माहौल बनिसक्छ जस्तो लाग्छ मलाई चाहिँ यो धेरै जसो जनताहरू चाहिँ ठुला दलहरूप्रति नै ढल्केका हुन्छ नि बाउ जुन पार्टीमा छ छोरा त्यही पार्टीमा अथवा त्यो जेनेरेसन तरिकाले जाने अथवा ठुलो दल भनेपछि सबैले चुन्ने
माहौल छ अनि सँगसँगै तपाईँको क्षेत्रबाट चितवन प्रदेश नम्बर दुई कबाट अविनाश हुनुहुन्छ जुन माओवादीबाट गठबन्धन वाम गठबन्धनबाट अनि सँगै जितनारायण श्रेष्ठ हुन्छ जिल्ला सभापति लोकतान्त्रिक गठबन्धनबाट आफूलाई कतिको प्रतिस्पर्धी मान्नुहुन्छ यो पहिलो कुरो त हामी उम्मेदवार बसी बराबर हौँ त्यहाँ कुनै चाहिँ ठुलो सानो भन्ने हामी भएन प्रतिस्पर्धी चुनौती अब यस्तो छ चुनौती त अब चुनौती पनि नै हुन्छ होइन हामी चाहिँ किन उहाँहरू चाहिँ पहिल्यैदेखि राजनीतिमा लाग्नु भएको र हामी अब सुरुवातै गरे हो चुनौती तर अहिले कस्तो छ जनताले परिवर्तन चाहिदिएको भएर अब उहाँहरू सपनामा र त्यो अब सपनामा बग्नुहुन्न अब चाहिँ के छ यथार्थमा जानुपर्छ अब ठुला पार्टी साना पार्टी ठुला दल साना दल भन्नुभन्दा अब कस्तो अब परिवर्तन कसले ल्याउँछ त्यता जानु पऱ्यो जनताहरूले पनि एकदम चाहिँ सदा सदा हामी प्रति देखाउनु भएको छ र अब यो हेर्दै जाँदा अब चुनावले अब चाहिँ प्रतिस्पर्धी अब कुन ठुलो कुन सानो भन्ने त चुनावले नै देखाउँछ र हामीप्रति पनि एकदमै छ हामीप्रति जनताको सद्भाव एकदमै छ तिनजनामा अब हेर्दै जाउँ कस्तो हुन्छ अब चाहिँ चुनावले देखाउँछ त्यो कुरो चाहिँ आफूलाई आफ्नो जित चाहिँ कतिको सुरक्षित देख्नुहुन्छ मलाई त लाग्छ जनताले अब हामीलाई अनुमोदन गर्नुहुन्छ जस्तै लाग्छ मलाई जहाँ जान्छु त्यहाँ जाँदा जनताहरू रोइराख्नु भएको छ ओहो बाबु हामीलाई परिवर्तन चाहिएको थियो तपाईँहरू आउनुभयो होइन पहिल्यै हुनुपर्ने कुरो अब हुँदैछ भनेर एकदम रोइराख्नु भएको छ एकदम कहीँ खुसी पनि हुनुहुन्छ कहीँ हामी जहाँ जान्छौँ त्यहाँ कसैले के चाहिँ उहीँ खाना खुवाउनु भएको छ कसैले चिया खुवाउनु भएको छ सब हामीलाई चाहिँ उहाँले पुरा फुलमालाले स्वागत गर्नुभएको छ एउटा कुरो के छ भने हामीले चाहिँ अहिले हामीले उहाँसँग टिका र फुलमाला अझै लगाएको छैनौँ किन भन्दा अहिले हामीलाई जिताउनुहोस् जिताएपछि हामी हजुरहरूलाई नै फुलमाला लगाउन आउँछौँ हजुरहरूलाई नै फुलमाला लगाउन आउँछौँ र 5 वर्षपछि काम देखाएर बल्ल हजुरको हातबाट हामीले फुलमाला लगाउँछौँ भन्दै हिँडेछौँ त्यसमा पनि एकदम खुसी हुनुभएको छ चाहिँ विवेकशील साझा पार्टीमा चाहिँ एकदमै सबैको मुखबाट आउने नाम चाहिँ रविन्द्र मिश्र सञ्चार क्षेत्रसँग सम्बन्धित व्यक्ति पनि भएर होला सायद उहाँको नाम चाहिँ धेरै बढी चर्चित छ तपाईँले कसरी लिनुहुन्छ यो क्षेत्रको व्यक्ति भएर बढी मात्रामा नाम आएको हो कि अथवा विवेकशील साझा पार्टी नै राम्रो भएर र उहाँको त्यो पार्टीको नेतृत्व गर्ने व्यक्तिको नाम बढी चर्चामा आएको तपाईँले कसरी पहिलो कुरो त उहाँ अब चाहिँ सिधा नलुकाएको किन भन्नुपर्दा उहाँ एउटा सञ्चारकर्मी नै हुँदा उहीँबाट एउटा चर्चित व्यक्ति हो सञ्चारकर्मी हुँदा पनि उहाँले देशको लागि र यहाँ विभिन्न किसिम विभिन्न ठाउँमा यो हाम्रो चेपाङ बस्तीहरू छ कोराक र त्यहाँ पनि धेरै सङ्घ संस्था लागेर उहाँले धेरै नै यहाँ सहयोग गर्नुभएको छ र उहाँबाट नि चर्चित हुनुभएको छ चर्चित हुँदै जाँदा उहाँले नेपालका जुन किसिमका चाहिँ पुराना सोचाइ भएका नेताहरूलाई जुन किसिमका प्रश्न गर्नुहुन्थ्यो ती प्रश्नले नै उहाँ एकदम चाहिँ चर्चित हुनुभयो जनतामा चर्चित त्यति बेलै हुनुभयो र उहाँ प्रश्न गर्दा गर्दै अब प्रश्न गरेर चाहिँ त्यसको उत्तरै पाउन सकिन्न जहिले सोद्धा पनि एउटै उत्तर हुन्छ जसलाई सोध्दा नि एउटै उत्तर भएको त्यो प्रश्न सोद्धा सोद्धै आजित भएर नै यो फोगरी राजनीतिलाई मैले यदि सफा गर्न सक्छु कि भन्ने एउटा सोचेर मनसाय बनाएर चाहिँ उहाँ जस्तो तलाउभित्रको चाहिँ फोगर सफा गर्न तलाउमै पोखरीभित्रै हाम फाल्नु पर्दो रहेछ भन्ने एउटा मनसाय बनाएर एउटा राजनीतिक दल गठन गर्न आउनुभयो अब यसमा हामीले कहाँ उहाँसँग कानमा कान मिलाएर अगाडि बढेका छौँ अहिले पनि हामी उहाँ अहिले चर्चितै हुनुहुन्छ अब पनि उहाँ एक नम्बर काठमाडौँको एक नम्बरमा उहाँको लगभग अब हजुरहरूकै मिडियाहरूले नै कन्फर्म हुनुभएको छ कन्फर्म छ रविन्द्र दाईको रविन्द्रजीको भनेर हजुरहरूकै मिडियाहरूले काठमाडौँमै पुगिराख्नु भएको छ त्यही भएर पनि चर्चितै हुनुभएको छ उहाँ चाहिँ तपाईँको अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ तपाईँको उम्मेदवारी चाहिँ किन यो दुई नम्बर क्षेत्रमा मेरो उम्मेदवारी अब विगतका काम हेर्दै जाँदा हामी कोही पनि जनताहरू आदरणीय दाजुभाइ बुवा आमा दिदीबहिनीहरू देश विदेशमा छरिएर बस्नुभएका साथीहरू अरू पार्टीका दलका नेताहरूसँग उहाँको कार्य क्षमतासँग यहाँहरू कोही पनि चाहिँ सन्तुष्ट हुनु हुनुहुन्न होइन हुनुहुँदैन
र अब मैले के छ भने हामी एउटा पेसा सहितको राजनीतिमा आएका व्यक्ति हुँ र समाजलाई केही दिन्छु भनेर म यहाँ आएको छु र यहाँहरूको जनपक्ष नै काम गर्नेछु, यहाँहरूका चाहिँ दुःख सुखमा एउटा साथ दिनेछु र पहिला हामी के गरौँ भने एउटा राष्ट्रमा एउटा सिस्टम बसाल्ने पद्धतिमा हामी चाहिँ एउटा हामी सबै मिलेर काँधमा काँध मिलाउँ र यो राष्ट्रलाई एउटा चाहिँ परिवर्तनतिर लिएर आउँ र यस परिवर्तन आएपछि अटोमेटिक जस्तो हामीले अहिले चाहिँ रोजगारी खोजिन्छ, रोजगारी हामीले खोज्ने होइन, एउटा परिवर्तन ल्यायो भने चाहिँ रोजगारीले हामीलाई खोज्दै आउने दिन आउँछ। विकास अहिले यहाँ बाटोघाटो हामीले खोजिन्छ त्यो होइन, माथि चाहिँ परिवर्तन भयो भने माथिबाटै विकास खोज्दै आउँछ, माथिबाटै त्यो सिस्टममा हामीले लान खोजेका छौँ। यदि यहाँहरूको चाहिँ माया सहयोग पाइयो भने त्यो ठाउँमा हामी अवश्य पुग्न सकिन्छ भन्ने विश्वास दिलाउँछु म यहाँहरू सबैलाई। चितवनमा चुनावी प्रचार प्रसारकै क्रममा रन्जु दर्शन आउने भन्ने कुरा छ नि, त्यसको बारेमा थोरै केही बताइदिनु। पर्सि 7 गते 3 बजे हाम्रो रन्जु दर्शन, आदरणीय केन्द्रीय सदस्य रन्जु दर्शन र गोविन्द्र नारायणज्यू आउँदै हुनुहुन्छ। यहाँहरूलाई पनि अब चाहिँ म यहीँबाट निम्ता दिन चाहन्छु, चाहिँ सबैजनालाई चाहिँ मैले निम्ता दिन्छु कि आउनुहोस्, उहाँको भाषण सुनाउँछ, सबै काँधमा काँध मिलाऊ, यो राष्ट्रको जिम्मेवारी सबैले, यो राष्ट्रलाई बनाउने जिम्मेवारी सबैको काँधमा छ, एकचोटि परिवर्तनको मार्गमा अगाडि बढौँ, बढेर हेरौँ। यदि परिवर्तन भयो भने हामीले भोलि बिहानका हाम्रा अब हाम्रो जिन्दगी त तलमाथि 2-4 वर्ष 8-10 वर्ष 20-50-30 वर्षमा जाला, अबका सन्ततिलाई हामीले विदेश पठाउने, अमेरिका जापान खाडीतिर पठाउने होइन, अब खाडीका मान्छेहरूलाई त्यहाँका बासिन्दाहरूलाई नै नेपालमा आउने हामीले माहौल बनाउनु पर्ने हुन्छ। त्यो भएर हामी एकचोटि काँधमा काँध मिलाएर अगाडि बढौँ भन्न चाहन्छु मैले चाहिँ। तपाईँले आफ्ना मतदाताहरूलाई चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ? मैले अहिले भर्खरै मतदाताहरूसँग कुनै सपना बाँड्दिनँ होइन, सपना बाँड्नु भनेको चाहिँ अब पुराना शक्तिहरूले सपना बाँड्दा बाँड्दा एउटा निराश जनताहरूलाई निराश पारिसक्नुभएको छ, अब म यहाँहरूलाई निराश पार्ने पक्षमा छैन र पहिला चाहिँ एकचोटि हामीलाई चाहिँ यहाँहरूले जिताउनुहोस् र यो क्षेत्रका विकास त हामीले अस्ति एउटा यहाँको चितवन घोषणा पत्र भनेर प्रतिबद्धता पत्र हामीले सार्वजनिकै गरेका छौँ। अब यसमा हाम्रो चाहिँ सहरी क्षेत्रमा एउटा फोहोर मैला व्यवस्थापन एउटा त्यसबाट चाहिँ एउटा आम्दानीको स्रोत पनि चाहिँ फोहोरले मोर साट्ने भन्ने कार्यक्रम पनि ल्याउँदैछौँ। हाम्रो अलिकति विकटमा जुन हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू उहाँ विकटमा उहाँ घरहरू हुनुहुन्छ दुर्गममा अलिकति पहाडी क्षेत्रमा, उहाँहरूलाई पनि एउटा एकीकृत बस्ती बसाल्ने भनेर हामीले त्यहाँ पनि योजना ल्याउँदैछौँ। अर्को हामीले देवघाटबाट हाम्रो चाहिँ यो जुन फिस्लिङ मलेखुसम्म यो चाहिँ एउटा पर्यटकीय राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यसलाई पर्यटकीय चाहिँ यो जलमार्ग हामीले चाहिँ त्यसमा पनि एकदम पहल गर्ने एउटा सोचाइ बनाइरहेको छ। हाम्रो अब योजना त हामीसित धेरै नै छ, अहिले यस्तो उस्तो भनेर उहाँहरूलाई चाहिँ सपना हामीले बाँड्नुभन्दा नि जति नै सकिन्छ उहाँहरू सामने गएर त्यति काम गर्ने हामीले त्यही मात्रै सोचाइ बनाएको छौँ। बिस्तारै जाँदा त्यो हुन्छ, सबै पुरा गर्न सकिन्छ, वर्षमा पुरा हुन्छ सपना। त्यो हामीले सपना बाँड्दैनौँ काम गर्छौँ भन्नुभयो, जति तपाईँले योजनाहरू भन्नुभयो ती 5 वर्षमा पुरा यस्तो छ। हामीले कस्तो छ भने अरू दलले जस्तो जितेर चाहिँ चुनावको बेलामा आउने पैसा बाँड्ने जनावरहरू काट्ने खाने त्यो खुवाउने उफ्रिने अनि जित्ने फाट्ट जाने फर्केर नआउने त्यो गरिँदैन। हामी जिते पनि सम्पूर्ण जनतालाई राखेर जनतासँग एउटा अन्तर्क्रिया गरेर जनसहभागिता राष्ट्रले माथि राष्ट्रले मात्रै प्रधानमन्त्री मन्त्री सांसदले गर्ने केही पनि सम्पूर्ण जनसहभागिता बनाएर हामी जनताहरू सबै मिलेर नै अगाडि बढाइयो भने 5 वर्ष कुर्नु हामीले पर्दैन कुनै पनि कामको लागि। 2-3 वर्षमा जस्तो काम पनि जस्तो कठिनभन्दा कठिन विकासका काम हामीले चाहिँ एकदम चाहिँ सफल पार्न सकिन्छ भन्ने एउटा विश्वासै दिलाउँछु मैले चाहिँ। नमस्ते, विशेष कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने भन्न सक्नुहुनेछ। यो धन्यवाद। अब सर्वप्रथम त मैले एउटा के भन्छु भने हाम्रो चाहिँ लोक कल्याणकारी एउटा चाहिँ नारा लिएर आएका छौँ हामीले चाहिँ। अब यो अलिकति कस्तो छ भने वृद्धहरूलाई अब भत्ता होइन राज्यले जिम्मेवारी लिनुपर्ने भन्ने एउटा नारा हाम्रो चाहिँ मुद्दाहरू छन्। वृद्धहरू जो असहाय वृद्धहरू हुनुहुन्छ उसलाई राज्यले पुरा चाहिँ उनी जिम्मै लिनुपर्ने हुन्छ। चाहिँ त्यो 1,000-2,000 दिएर केही पनि हुँदैन, किन भन्दा एकचोटि उहाँ उपचार गराउन जानुहुन्छ 25-30,000 रुपियाँ खर्च हुनुपर्ने अवस्था छ यो देशमा चाहिँ। अब त्यो कल्याणकारी
एउटा चाहिँ वृद्ध कल्याणकारी भनेर त्यो हामीले ल्याएको छौँ होइन, अब त्यो पनि लागू यदि हामीले चाहिँ त्यो ठाउँमा पुग्यौँ भने लागू नै गराउँछौँ, पुगेनौँ भने पनि हामी पहल गर्ने यहाँहरूलाई चाहिँ एउटा चाहिँ ऊ गर्छौँ चाहिँ होइन। र अर्को चाहिँ हामीले चाहिँ यो बच्चा वृद्ध युवा सबैको जनताप्रति उत्तरदायी सरकारै एउटा ल्याउने कुरो नै हामीले मुद्दाहरू लिएका छौँ। यदि यहाँहरूले यो बेलामा सहयोग हामीलाई यो मङ्सिर 22 गते जुन चुनाव गइसकेपछि त्यो अनि त्यहाँपछि हामी बोल्ने अरबा केही पनि छैन चाहिँ, हामीसित जाने गइहाल्छ माथि जान्छ, अब कसरी भ्रष्टाचार गर्ने मात्रै भनेर सोध्छ। र हामी मुसिर 21 गते नै सोच्नुपर्नेछ, अब परिवर्तनकारी शक्ति कुन हुनु काम कसले गर्छु भन्दै हाम्रो माझमा आउनुभएको छ। यदि हामीहरूले सोचेर र विचार गरेर पहिला जस्तो लय लयमा लागेर अब हामी अगाडि बगेर भोट हाल्दैन, भोट भनेको अब मतदान होइन मत लगानी हो, राम्रो ठाउँमा सही ठाउँमा लगाउँ र राष्ट्रलाई उन्नति र प्रगतिको मार्गमा लैजाउँ भन्ने यहाँहरू सबैलाई भन्छु। र यहाँ बहिनी हाम्रो चाहिँ बहिनीले यहाँ बोलाउनु भयो र माया बहिनीले बोलाएर यो स्टुडियोमा चाहिँ मलाई आफ्नो दुई चार शब्द दुई चारवटा कुरा राखिदिने मौका दिनुभयो, त्यसको लागि हजुरलाई धन्यवाद। र सम्पूर्ण यो हाम्रो नमस्ते टेलिभिजन हेरेर बस्नुभएका आदरणीय आमा बुवा दाजुभाइहरूलाई पनि मलाई मेरो कुरा सुनिदिएर समय दिनुभयो उहाँहरूलाई पनि धन्यवाद दिन्छु। हजुरको व्यस्त समयका बावजुद किनकि निर्वाचन नजिकै गर्दा चुनावी प्रचार प्रसारमा तपाईँ इच्छाकामना कालिका नगरपालिका इच्छाकामना गाउँपालिकादेखि लिएर जुन चितवनका यो चितवन क्षेत्र नम्बर 2 का विभिन्न वडाहरूमा हिँडिरहनु भएको छ, यति व्यस्तताका बावजुद पनि हामीलाई समय दिएर स्टुडियोसम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगै निर्वाचनमा सफलता मिलोस्, नमस्ते टेलिभिजनको सम्पूर्ण टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई सफलताको शुभकामना। धन्यवाद हजुरलाई पनि र यो हजुरको टिमलाई र सम्पूर्ण यो नमस्ते टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई पनि म धन्यवाद दिन्छु। र एकचोटि पुनः के भन्छु भने एकचोटि तराजु चिन्हमा चाहिँ छाप लगाइदिएर आगामी यो मङ्सिर 21 गते र परिवर्तनको मार्गमा चाहिँ हामी सबै जाउँ भने यहाँहरूलाई चाहिँ धन्यवाद। यति बेला तपाईँ नमस्ते विशेष हेरिरहनु भएको छ। नमस्ते विशेषको आजको विशेष श्रृङ्खलामा हामीले चितवन क्षेत्र नम्बर 2 का उम्मेदवार जगदीश पन्तसँगको कुराकानी जोडेका थियौँ। उहाँ विवेकशील साझा पार्टीको तराजु चुनाव चिन्ह लिएर निर्वाचनको माहौलमा होमिनु भएको छ। हामीले आजको यस श्रृङ्खलामा उहाँसँग कुराकानी जोडिसकेका छौँ। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुनेछ। सम्पूर्णलाई कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र मलाई टेलिभिजनको एमसिआरबाट सहयोग गर्ने सहकर्मी साथी प्रतिमा नेउपानेलाई पनि विशेष आभार प्रकट गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।